खाना खाएदेखिको पेट दुखेको अहिले लास्टै अति नै दुखेको छ, सहनै नसक्ने दुखेको छ। बिहान उठेर राजनीति कुरा हेऱ्यो भने चाहिँ दिनभरि मुड अफ हुन्छ क्या। हेलो गाइज, के छ खबर? सबैजना आराम सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। म पनि ठिकै छु। आजको ब्लग चाहिँ मैले गाडीबाट स्टार्ट गरेँ। बिहान मैले घरबाट स्टार्ट गर्न सकिनँ किनकि एकदम हतार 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 भएर अफिस आइपुग्नु पर्यो र अफिस आइपुगिसकेपछि आजको ब्लग मैले गाडीबाट स्टार्ट गरेको छु। आजको ब्लग पनि पुरा हेरिदिनु होला। सबैले माया गर्दै हुनुहुन्छ, यसरी नै माया गर्दै गर्नुहोस् अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस् है त भन्दै आजको ब्लग लेट्स गो। सो गाइज, मेरो चाहिँ अब यात्रा यसरी सुरु भएको छ। हिजो अस्तिको ब्लगमा चाहिँ मैले तपाईँहरूलाई अब घरको घराइसी कुराहरू देखाएको थिएँ। आज चाहिँ मेरो ड्युटी होइन थियो, मेरो साथी बाहिर गएको कारणले गर्दाखेरि साथीको ड्युटी गर्नलाई साथीको गाडी लिएर हिँडेको छु म। यो चाबेलमा यहाँ सरसफाइ अभियान मजाले सुरु भइसकेको छ। यहाँ खोलामा यस्तो मजाले सरसफाइ हुन्छ आजभोलि। नेपालमा के परिवर्तन त भएको छ होइन त? नेपालमा परिवर्तन भएकै हो नि। बिहान उठेर राजनीति कुरा हेऱ्यो भने चाहिँ दिनभरि मुड अफ हुन्छ क्या। यहाँबाट म यो पुल क्रस गर्छु। के साह्रो हो, हतार हतारले चाहिँ बिताउने हो कि सिधै आइदिनुहुन्छ। घ्याच ब्रेक हानेर बचाउन खोज्नु, पछाडिबाट आफूलाई ड्याङ्ग ठोकिदिन्छ। गाडीले साइड लाइट मागिरहेछ, उ गरिरहेछ। हेर्नु, बाइकको करामत हेऱ्यो भने त म त बाइक कुदाउन सक्दिनँ जस्तो लाग्छ यार। ल साथी हो, यतिखेर चाहिँ म सर लिन आइपुगिसकेको छु। अब सर आइसकेपछि चाहिँ भिडियो खिच्न पाइँदैन, त्यही भएर मैले अब एकैचोटि अफिस पुगेपछि मात्रै है त। अहिले चाहिँ अब यो गाडीमा आइपुगेको छु। अब म बाहिर जान लागेको छु। बाहिर जानुभन्दा अगाडि चाहिँ म खाना खान्छु, त्यसपछि फेरि यही गाडीमा म बाहिर निस्किन्छु। आजको खाना भनेको मेरो अफिसमा हुन्छ। मेरो अफिसको लोकेसन हो यो। यो चाहिँ हो मेरो आजको खाना। आजको खानामा खाना, तरकारी, अचार, साग अनि सलादहरू सबै कुरा छ आजको खानामा मेरो। मैले चाहिँ खाना खाइसकेको छु। अब चाहिँ म बाहिर निस्किनलाई एकदम रेडी भइसकेको छु। कटक प्लेट खाएर हतार हतार खाना खाएर हो कि त्यही त पेट जे भए पनि अब बाहिर जानै पर्छ। म चाहिँ अघि भर्खर अफिस आइपुगेँ। खाना खाएदेखिको पेट दुखेको अहिले लास्टै अति नै दुखेको छ, सहनै नसक्ने दुखेको छ। के गरौँ भइरहेछ। छुट्टी मागेर घर जाउँ कि जस्तो लागिरहेछ, फेरि एकछिनमा जाति हुन्छ कि जस्तो पनि लागिरहेछ। तर पेट चाहिँ लास्टै दुखेको छ। लास्टै सहन एकदमै गाह्रो भइरहेछ, एकदमै गाह्रो भइरहेछ। यस्तै धेरै दुख्यो भने चाहिँ अब एकछिनमा छुट्टी लिन्छु अनि घर जान्छु। अनि जसाउन गएको एपेन्डिक्स भएको हो यो भन्ने। अब आज एकछिनमा हस्पिटल जाँदैछु। अपरेसनै गर्नुपर्छ कि अब त्यत्तिकै दबाई खाएर पनि सन्चो हुन्छ थाहा छैन। केही बेरमा हस्पिटल जान्छु। साह्रै दुख्दो रहेछ, साह्रै गाह्रो हुँदो रहेछ पेट। यो साइड, यो राइट साइडमा लास्टै नै दुख्दो रहेछ राइट साइडमा।
आउँछ 15 दिनपछि आउँथ्यो